आजको भिडियोमा बिना भिपिएन बिना डिएनएस नेपालमा टिकटक चलाउने तरिका सिकाउन गइरहेको छु नेपालमा टिकटक बन्द भएसँगै धेरैजना व्यक्तिहरूले टिकटक प्रयोग गर्नको लागि भिपिएन र डिएनएस प्रयोग गरिरहनु भएको छ र यसरी टिकटक चलाउँदाखेरि अनसेक्योर हुनुको साथै टिकटक राम्रोसँग नचलेको कारणले गर्दा आजको भिडियोमा म तपाईँहरूलाई एकदमै सेफ्योर तरिकाले तपाईँहरूलाई कुनै पनि हानि नहुने तरिकाले र एकदमै राम्रो तरिकाले टिकटक कसरी चलाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु तपाईँहरू पनि टिकटक चलाउन चाहनुहुन्छ भने चा यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुभयो भने तपाईँहरूले पनि एकदमै सेक्योर तरिकाले आफूलाई हानि नहुने तरिकाले चाहिँ टिकटक चलाउन सक्नुहुन्छ म कसरी हामीहरूले यस्तो तरिकाले टिकटक चलाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू भिडियोलाई लाइक पनि गरिदिनु होला र साथीहरू तपाईँहरूलाई यहाँ म टिकटक ओपन गरेर देखाउन गइरहेको छु यहाँनिर टिकटक चलिरहेको छ कि छैन तपाईँहरूलाई त्यो देखाउँछु म सबैभन्दा पहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टिकटक चाहिँ चलेको छैन ए साथीहरू यहाँनिर लोडिङ मात्र भइरहेको छ टिकटक चलिरहेको छैन र यहाँ देख्न सक्नुहुन्छ जति टाइम राखे पनि टिकटक चल्दैन र म ब्याक गरे साथीहरू तपाईँहरू पनि यसरी ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि अब चाहिँ तपाईँहरूले एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नु तपाईँहरूले आफ्नो डिभाइसमा भएको गुगल प्ले स्टोरलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि माथिपट्टि तपाईँहरूले यहाँनिर सर्च बारमा जानुहोला साथीहरू र सर्च बारमा गइसकेपछि तपाईँहरूले यहाँनिर चारवटा वान लेख्नुहोला साथीहरू तपाईँहरूले यसरी वान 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 लेख्नुहोला त्यसपछि तपाईँहरूले सर्च गर्नुहोला है साथीहरू यसरी सर्च गरिसकेपछि तपाईँहरूले यहाँनिर फर्स्टमै एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ नि वान पोइन्ट वान पोइन्ट वान पोइन्ट प्लस डब्लुएआरपी भन्ने यहाँनिर यो एप्लिकेसन चाहिँ देख्न सक्नुहुन्छ र यसको डाउनलोडिङ पनि एकदमै राम्रो छ साथीहरू हन्ड्रेड मिलियन प्लसले हेरेर यो डाउनलोड गरेर प्रयोग गरिरहेका छन् र यसको रेटिङ पनि फोर पोइन्ट वान रेटिङ रहेको छ एकदमै सेक्युअर एकदमै राम्रो खालको यो हो साथीहरू यसले चाहिँ तपाईँहरूले इन्स्टल चाहिँ गर्नुहोला तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँहरूले हेरेर यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन चाहिँ गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले चाहिँ यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन गर्नु होला है त र ओपन गरिसकेपछि फर्स्टमै तपाईँहरूले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ तलपट्टि तपाईँले यहाँनिर नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर विभिन्न कुराहरू पढ्न पनि सक्नुहुन्छ यो कतिको सेप छ भनेर तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ यदि तपाईँहरूले पढ्न चाहनुहुन्छ भने यहाँनिर नेक्स्टको अप्सनमा ट्याप गर्नु होला यति गरिसकेपछि तपाईँले यहाँनिर डिस्लाइन र एसएपको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर पनि तपाईँहरूले एसएफको अप्सनमा ट्याप गर्नुहोला यति गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हानेर यो ओकेको अप्सन देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला है त साथीहरू यसमा ट्याप गर्नुभयो भने तपाईँहरूले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईँहरूले हानेर देख्न सक्नुहुन्छ नि यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ यसरी चाहिँ तपाईँहरूले अन गर्नु होला है त तपाईँहरूले हेरेर यसलाई अन गर्नुहोला अन गरिसकेपछि तपाईँहरूको यहाँनिर कनेक्ट टिङ भइरहेको छ यहाँनिर कनेक्ट भइरहेको छ र यहाँनिर एयर इन्टरनेट इज प्राइभेट भनेको छ तपाईँहरूलाई यसले इन्टरनेट प्राइभेट गरिदिने साथीहरू तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन यति गरिसकेपछि तपाईँहरूले ब्याक गर्नुहोला ब्याक गरिसकेपछि अब चाहिँ म तपाईँहरूलाई टिकटक ओपन गरेर देखाउन गइरहेको छु यसरी यहाँनिर मैले टिकटक ओपन गरेँ हेटा साथीहरू अब चाहिँ यहाँनिर टिकटक चल्छ कि चलेर तपाईँहरूलाई यहाँनिर म देखाउँदैछु हेटासाथीहरू देख्न सक्नुहुन्छ अब यहाँनिर टिकटकको भिडियो चाहिँ चलिरहेको देख्न सक्नुहुन्छ हेटाइटीहरू यहाँनिर देख्न सक्नुहुन्छ यसरी भर्खरै तपाईँहरूकै अघि मैले चाहिँ यहाँनिर टिकटकलाई कसरी चलाउन सकिन्छ भन्ने कुरा सिकाइरहेको छु देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण भिडियोहरू राम्रोसँग कुनै पनि ल्याग नगरेर चलिरहेको छ कुनै पनि नअड्केर चलिरहेको छ देख्न सक्नुहुन्छ यहाँनिर टिकटक एकदमै मजाले चलिरहेको छ त साथीहरू र यसरी चाहिँ तपाईँहरूले टिकटक चलाउन सक्नुहुन्छ र अब चाहिँ तपाईँहरूले यसलाई चाहिँ बन्द गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर फेरि त्यो वान वान एप्लिकेसनले चाहिँ तपाईँहरूले ओपन गर्नुहोला यसरी ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूले हानेर यसलाई चाहिँ बन्द गर्नु पर्नुहुन्छ त्यसको लागि यसमा एकपटक यता होला यता सारिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ नि यो लास्टको अप्सनमा ट्याप गर्नुहोला यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यसरी बन्द हुन्छ र यसरी बन्द गरिसकेपछि चाहिँ तपाईँहरूले टिकटक चलाउन सक्नुहुँदैन र टिकटक चलाउनु लागि फेरि तपाईँहरूले यसरी ओपन गर्ने त्यसपछि चाहिँ टिकटक चलाउन सक्नुहुन्छ है त्यो साथीहरू साथीहरू तपाईँहरूले टिकटक चलाउनुहुन्छ भने चाहिँ यो तरिकाबाट चलाउँदाखेरि तपाईँहरूलाई एकदमै सेक्योर हुने गर्छ र तपाईँहरूले भिपिएन र डिएनएसहरू चाहिँ प्रयोग गर्नुभयो भने तपाईँहरूको डाटा कति बेला लिक हुन्छ तपाईँहरूको कतिबेला ह्याक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पत्तो हुने र त्यसैले गर्दा तपाईँ टिकटक चलाउनै चाहनुहुन्छ भने चाहिँ मैले बताएअनुसार चाहिँ तपाईँहरूले टिकटक चलाउन सक्नुहुन्छ र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु लगाएर यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आजको भिडियोबाट भिडाउन चाहन्छु